नमस्कार। कार्यक्रम समाज संवादमा म रोजन राईको राजनीतिक, आर्थिक अनि सामाजिक विषयवस्तुमाथिको विश्लेषणसँगै समसामयिक अनि आम जनसरोकारको विषयमा केन्द्रित रहेर हामी समाज संवादमा कुराकानी गर्ने गर्छौँ। आजको समाज संवादमा म विशेष गरी नेपालको राजनीति यतिखेर न्यायालयतिर गएर अड्किरहेको छ भनौँ। मुलुक यतिखेर कोरोना महामारीमा पिल्सिरहेको छ। अर्कोतिर बाढी पहिरोले जनधनको उत्तिकै क्षति भइरहेको छ। तर मुलुकलाई चलाउने एउटा मूल नीति राजनीति चाहिँ यतिखेर फेरि घाइते अवस्थामा छ, अर्थात् कोमामै छ भन्दा पनि हुन्छ। किनभने राजनीतिका सम्पूर्ण बागडोर सम्हालेर बसेको सरकारदेखि अहिलेको सांसद चाहिँ प्रतिनिधि सभा विघटन भए पछाडि फेरि त्यसलाई पुनर्बहाली गर्ने कि त्यसलाई चाहिँ विघटन गरेर अगाडि मुलुक बढ्ने भन्ने अवस्थामा मुलुक पुगेको छ। र यो बिचमा यो संसद विघटन भइसके पछाडि मुलुकमा मात्रै नभएर यो एउटा विश्वकै एउटा अनौठो घटना, लज्जास्पद घटना या फरक घटना, यसलाई जसरी हामीले लिन्छौँ त्यसरी नै लिउँ। तर फरक घटना भएको छ। मुलुकको 20 जना मन्त्रीहरू पनि जागिरविहीन भए। ती जागिरविहीन गर्ने, ती मन्त्रीहरूलाई जागिरविहीन गर्ने एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी मसँग हुनुहुन्छ। उहाँसँग म यी सबै मन्त्रीको जागिर मात्रै विषयलाई होइन, अहिले समग्र मुलुकको राजनीति कसरी गइरहेको छ र भोलि कसरी जानु सक्छ भन्ने विषयको विश्लेषणसहितको कानुनी उपाय र कानुनी नजिरहरू कसरी अगाडि बढ्न सक्छ यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। सर्वप्रथम उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो जसरी मुलुकको एउटा राजनीति अदालतमा गएर अड्किरहेको छ, त्यही अड्किरहेको राजनीतिलाई यहाँले फेरि राजनेताहरूले या भनौँ सरकारले मनलाग्दै ढङ्गले प्रधानमन्त्रीले गरिरहेको एउटा कानुनको एउटा विधिको ट्र्याक फरक ढङ्गले हिँडिरहेको त्यसलाई अलिक ट्र्याकमा ल्याइदिनु भयो यहाँले। हजुर। कि मनोमानी ढङ्गले मन्त्रीहरू नियुक्ति भए। अब यो राज्यको संविधानको कारणले पनि बेठिक थियो र राज्यले पनि धान्नु नसक्ने गरी हामी यसरी गइरहेछौँ भन्ने कुरा चाहिँ सरकारले अनुभूत गर्नुपर्नेमा त्यो नगरिसकेपछि यहाँले त्यो ट्र्याकमा ल्याइदिनु भयो होइन। अब त्यो ठाउँबाट एउटा राजनीति या चाहिँ नि अहिलेको जुन राजनीतिक यात्रालाई ब्रेक त हान्नुभयो, तर अझै पनि राजनीतिक अन्यलताहरू त छ। अब यो सर्वोच्चमा भइरहेको संसद पुनर्स्थापना होला कि नहोला भन्ने बहसहरू भइरहेछ। हुनुपर्छ र नहुने त दुई पक्ष छँदैछ। तर यहाँको आफ्नो अनुभवले, यहाँ एउटा वरिष्ठ अधिवक्ता भएको आधारले यहाँले चाहिँ र राजनीति विश्लेषक पनि एक हिसाबले भएको हिसाबले यहाँले कसरी हेरिराख्नु भएको छ? अब होइन, अहिले संसदको जुन विघटन गरियो गैर संवैधानिक तरिकाले र पटक पटक गरियो। एकचोटि विघटन गरियो पुस 5 गते, फेरि सर्वोच्च अदालतले त्यसलाई बहाल गर्यो। त्यो बहाल गरेको संसदलाई कुनै बिजनेस नदिएकन, त्यसलाई काम गर्ने मौकै नदिइकन फेरि एउटा बदनियत राखेर एउटा कपटपूर्ण तरिकाले दोस्रोचोटि पुनः प्रतिनिधि सभा विघटन गरियो। अब यो त एउटा नाङ्गो आँखाले हेर्दाखेरि पनि संविधानका अक्षरहरू, संविधानका प्रावधानहरू, संविधानको भावनालाई कुल्चिएर मिचेर यो विघटन गरिएको छ। अब अहिले यो सर्वोच्च अदालतको संवैधानिक इजलासमा यस सम्बन्धी बहस जारी छ। अब हामीले सर्वोच्च अदालतले यही नै फैसला गर्छ भनेर एकदमै त्यसरी भनिहाल्नु त हुँदैन, भनिहाल्नु त हुँदैन। तर एउटा कुरा के हुन्छ भने अब आखिर सर्वोच्च अदालत पनि एउटा यस्तो इन्स्टिट्युसन हो जो केही निश्चित सिद्धान्तहरूको आधारमा कार्य गर्छ। संविधानका प्रावधानहरूलाई टेकेर उसले चाहिँ निर्णय गर्छ, आफ्ना नजिरहरूलाई टेकेर निर्णय गर्छ। र त्यो कन्टेक्स्टलाई विचार गर्दाखेरि आखिर यही संविधान अन्तर्गत यही प्रतिनिधि सभालाई वास्तवमा के छ भने यो संसारकै इतिहासमा यो बिरलै घटना हो कि 3 महिनाको फरकमा बहाली भएको 2 महिनापछि 3 महिनापछि पुनः प्रतिनिधि सभालाई विघटन गरिएको हो। संसारमा बिरलै त्यस्तो
मेरो जानकारीमा अहिलेसम्म त्यस्तो घटना कहीँ भेटिँदैन। मैले अलिकति यसमा रिसर्च पनि गरेँ। त्यस निम्ति अब यो त एकदमै आउटराइटली, किनभने जुन कारणले प्रथमचोटि प्रतिनिधि सभाको जुन विघटन थियो त्यो यदि गैर संवैधानिक थियो भने यो पनि गैर संवैधानिक हो र यस सम्बन्धमा एउटा त्यसको विस्तृत फैसला त आइसकेको छैन। जस्तै पहिलो संविधान सभाको विघटन, संविधान सभा होइन प्रतिनिधि सभाको विघटन चाहिँ प्रधानमन्त्रीले बाँकी अरू गर्नुपर्ने जस्तै संवैधानिक कदमहरू चाहिँ या संविधानले व्याख्या गरेको विषयलाई अंगीकार नगरी धारा चाहिँ 2बाट एकैचोटि फड्को मारेर 5मा पुगेर पनि त्यसलाई चाहिँ विघटनतिर गयो भन्ने कारणले त्यो विफल भयो या सर्वोच्चले त्यसलाई फेरि पुनर्बहाली गरिदियो। तर अहिलेको प्रक्रिया चाहिँ अलिक भिन्न छ भन्छन्। जस्तै 4 र 5 कै प्रयोग गरेपछि त्यो पनि असफल देखेको कारणले राष्ट्रपतिले पनि हेर्दाखेरि दुईटै दलको विश्वासिलो आधार, सरकार बन्ने विश्वासिलो आधार नदेखेको कारणले विघटन गरेको हो भन्ने छ नि। होइन, यस्तो छ। अब पहिलो विघटन असंवैधानिक थियो र त्यो पहिलो विघटन पछि सर्वोच्च अदालतले प्रतिनिधि सभालाई पुनर्बहाली गर्दाखेरि लिएका जुन संवैधानिक र जुन कानुनी आधारहरू छन् त्यो कानुनी र संवैधानिक आधारहरू अहिले पनि विद्यमान छ। जस्तो फागुन 11 गते सर्वोच्च अदालतले के भन्यो भने यदि प्रतिनिधि सभा सरकार निर्माण गर्न सक्षम छ, वैकल्पिक सरकार दिन सक्छ, इफ द पार्लियामेन्ट इज भाइबल टु प्रोड्युस अल्टरनेटिभ गभर्मेन्ट, त्यस्तो स्थितिमा प्रतिनिधि सभा भङ्ग गर्न मिल्दैन। अब अहिले हेर्दाखेरि जब 146 जना त सर्वोच्च अदालतमा लाइन लागेर उहाँहरू उपस्थित हुनुभयो, उहाँहरू सशरीरै उपस्थित हुनुभयो, उहाँहरूको त्यहाँ हस्ताक्षर छ र अहिलेसम्म त्यो 146 मा कोही टसका मस भएको छैन। 146 को 146 छ। त्यहाँ कसैले मेरो चाहिँ सिग्नेचर तिर्ते गर्यो भनेर पनि भन्न गएको छैन, कसैले चाहिँ होइन म चाहिँ यो मुद्दा फिर्ता लिन्छु भन्न पनि गएको छैन। भन्दाखेरि अब सुनवाईको हामी करिब अब अन्तिम चरणमा पुगिसकेका छौँ। अहिलेसम्म त्यो 146 को चाहिँ 146 को चाहिँ सिग्नेचर इन्ट्याक्ट छ। त्यो भनेको के छ भने अब अल्टरनेटिभ सरकार बनाउनलाई यो प्रतिनिधि सभा सक्षम छ र 146 जना त्यसका लागि चाहिँ प्रतिबद्ध छन् भन्दाखेरि अब जबसम्म प्रतिनिधि सभाले सरकार प्रोड्युस गर्न सक्छ, सरकार चाहिँ उत्पन्न गर्न सक्छ, त्यो भाइबल पार्लियामेन्ट हो र इट सुड नट बी डिजल्भ, त्यो एउटा भाइब्रेन्ट पार्लियामेन्ट हो। किनभने यो चाहिँ सरकार चाहिँ प्रोड्युस गर्न चाहिँ यो सक्षम छ भन्ने देखिन्छ। यहाँले त्यही भनेकोमा म जोडिन चाहन्छु। जस्तै 146 जनाको हस्ताक्षरमा विवाद रहेन, हजुर, तर दलीय व्यवस्थामा आफ्नो दलको व्हिप नमानेर फरक ढङ्गले मतदान गर्ने या फरक दललाई समर्थन गर्ने भन्ने विषय चाहिँ रहँदैन भन्ने अहिलेको कानुनी बहस चाहिँ होइन। अब यस्तो छ, यो चाहिँ यो तर्कको पछाडि कुनै दम छैन। पहिलो कुरा व्हिपको जहाँसम्म कुरा छ, व्हिप त अहिले जारी नै भएको छैन। व्हिप त मतदानको बेला नै जारी हुने हो, जब चाहिँ संसदमा अब मतदान यो विषयमा हुँदैछ अनि यो विषयको चाहिँ भोटिङ हुँदैछ, यो विषयमा यो सरकारको चाहिँ यो चाहिँ निर्माण वा विनिर्माणको लागि भोटिङ हुँदैछ भन्ने भएपछि अनि व्हिप जारी हुन्छ अनि त्यो व्हिप अनि बल्ल उल्लङ्घन गर्यो गरेन त्यो तथ्यमा त्यसपछि प्रवेश हुन्छ। त्यस कारण अहिले त व्हिप जारी गरेको अवस्था होइन। अर्को कुरा के हो भने यो 76-5 को जुन बन्दोबस्त हो त्यो बन्दोबस्त जस्तो 76-1 मा के गरियो भने त्यो चाहिँ दलीय सरकार हो, किनभने एउटा राजनीतिक दलले बहुमत ल्यायो भने त्यो सरकार बन्यो। 76-2 मा पनि 2 भन्दा बढी दल मिल्नु पर्यो, त्यो पनि एउटा स्थिति हो। 76-3 मा लार्जेस्ट पार्टी हो, त 76-5 को बन्दोबस्त किन राख्नु पर्यो? 76-5 मा पनि यदि त्यही नै कुरा राख्ने हो भने त्यही नै कुरा राख्ने हो भने 76-5 को बन्दोबस्त किन गरियो? त्यहाँ चाहिँ एउटा कुनै सांसदले पनि आधार प्रस्तुत गर्न सकेमा, आधार प्रस्तुत गरेमा विश्वास पनि होइन, आधार मात्रै सामान्य आधार देखायो भने कुनै एउटा सांसदले आफूलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्न त पायो यस, तर उसलाई समर्थन गर्ने कुरामा दलहरू भित्रै स्वतन्त्र चाहिने जसरी सांसदहरू निर्वाचित भएको हुन्छन् उनीहरू स्वतन्त्र छन् आफ्नो प्रधानमन्त्री छन्। उनीहरू त्यो 76-5 को चाहिँ व्यवस्था के हो भने त्यो एउटा युनिक व्यवस्था हो नेपालको संविधानको। अरू पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो 76-5 को जस्तो प्रावधान छैन। त्यो चाहिँ एउटा युनिक बन्दोबस्त छ
र त्यहाँ चाहिँ त्यो त्यसरी चाहिँ हुइप लाग्ने भन्ने हुँदैन। त्यो चाहिँ एउटा सांसद एउटा व्यक्तिको रूपमा अहिले जस्तो शेरबहादुर देउबाजी त्यहाँ जानुभयो, प्रधानमन्त्रीमा दावी प्रस्तुत गर्नुभयो, त नेपाली कांग्रेसको चाहिँ के छैन अपोजिसनको नेताको कारणले पनि होइन, संसदीय दलको नेता भन्दा पनि उहाँ एउटा सांसदको रूपमा जानुभयो। त्यहाँ चाहिँ प्रश्न उठेको थियो कि होइन यो माधव नेपाललाई नै अगाडि सारौँ भन्ने पनि कुरा थियो। त माधव नेपालजी पछि चाहिँ त्यति होइन, पछि साराको कुरा आयो होइन, अब मेन अपोजिसन तपाईँ नै हुनुहुन्छ, त्यस कारण तपाईँले नै दावी गरेको ठिक हुन्छ भनेर त्यहाँ चाहिँ लास्ट मिनटमा फेरि देउबाजीको बारेमा सबैले सहमति जनायो। भनेपछि जस्तो माधवजी गएपछि कुन उहाँ त संसदीय दलको नेता पनि हुनुहुन्थेन होइन। त्यस निम्ति के हो भने त्यो 76-5 को जुन बनोट हो त्यो बनोट चाहिँ फरक हो। दलीय व्यवस्था भनेर पनि हामी धेरै ग्लोरिफाई नगरौँ। एउटा कुरा के छ भने हामीले बहुदलीय प्रणाली ल्याएको हो, दलतन्त्र ल्याएको होइन। र एउटा कुरा के हुन्छ भने दल पनि एउटा लोकतान्त्रिक हुनु पर्यो र हरेक सांसद चाहिँ के हो भने त्यो एउटा दलको सदस्य त हुन्छ नै, तर ऊ जनताबाट प्रत्यक्ष निर्वाचित हुन्छ। प्रत्यक्ष निर्वाचित भएको नाताले, जनताको भोटबाट निर्वाचित भएको नाताले ऊ चाहिँ आफ्नो इलेक्टोरेटका प्रति, आफ्नो भोटरका प्रति पनि त्यसको जवाबदेहिता हुन्छ। कहिलेकाहीँ के हुन्छ भने पार्लियामेन्टमा एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा के हुन्छ भने दल चाहिँ एकदमै अधिनायकवादी हुन थाल्छ। त्यसले चाहिँ के छ भने एउटा चाहिँ सांसदको चाहिँ एउटा कन्साइनको आवाजलाई चाहिँ दबाउन खोज्छ। दल नै एउटा राष्ट्रिय हितभन्दा बाहिर गएर काम गर्न थाल्छ, लोकतन्त्रभन्दा बाहिर गएर काम गर्न थाल्छ। जस्तो अहिले ओलीजीले उहाँले चाहिँ न संविधान मान्नुभएको छ, न उहाँले चाहिँ आफ्नो दलको विधान मान्नुभएको छ, न कुनै अनुशासन मान्नुभएको छ। त्यस कारण हरेक चाहिँ के छ भने सांसद होस् या एउटा नागरिक होस्, उसलाई चाहिँ के छ भने एउटा विद्रोहको पनि अधिकार छ। उसले चाहिँ के छ भने रिभोल्ट पनि गर्न सक्छ। एउटा कुरा यस कारण के छ भने उहाँले जसरी यो प्रचार, एउटा अर्को कुरा पनि छ म तपाईँलाई भन्छु, यो दल सम्बन्धी यसको सिद्धान्तहरू के पनि हुन्छ भने जस्तो अमेरिकामा पनि पार्टी सिस्टम छ, त्यहाँ व्हिप भन्ने नै हुँदैन, कुनै पनि व्हिप हुँदैन। त्यहाँ चाहिँ हरेक सांसद, हरेक चाहिँ त्यहाँको सेनेटर चाहिँ के छ भने इन्डिपेन्डेन्ट हुन्छ। उसलाई ठिक लाग्यो भने आफ्नै पार्टीको प्रेसिडेन्टले गरेको नोमिनेसनलाई पनि उसले रिजेक्ट गरिदिन्छ। आफ्नै पार्टीले ल्याएको चाहिँ के छ भने सिद्धान्तलाई या कुनै चाहिँ कुनै उसको पोलिसीलाई उसले फेल गराइदिन सक्छ। उसलाई चाहिँ त्यो व्हिप भन्ने हुँदैन। अमेरिका त एउटा वान अफ द डेभलप्ड डेमोक्रेसी हो नि, त्यहाँ पार्टी सिस्टम छैन भन्न मिल्छ। त्यसकारण बेलायतमा पनि चाहिँ के हो भने एउटा स्थितिमा हेर्नुहोस्, म तपाईँले भन्छु अहिले एउटा ठुलो डिबेट के छ भने यो एउटा इन्डिभिजुअल सांसदको जुन एउटा उसको मत ऊ चाहिँ नागरिकका प्रति, भोटरका प्रति पनि जिम्मेवार हुने भएको नाताले उसले आफ्नो पार्टीको व्हिपलाई पनि उल्लङ्घन गर्छ। तर कस्तो स्थितिमा उसको सिट जानुपर्छ या कस्तो स्थितिमा जानु हुँदैन भन्दाखेरि एउटा चाहिँ के छ भने धेरै देशहरूमा के तरिका अपनाइएको छ भने यदि व्हिप उल्लङ्घन गरेर विपक्षी दलसँग मिलेर उसले कुनै लाभको पद ग्रहण गर्यो, मन्त्री खान गयो र त्यो कारणले आफ्नो दलको अनुशासन तोड्यो, व्हिप तोड्यो भने त्यस्तो स्थितिमा सिट जाने। तर उसले चाहिँ के हो भने अब कुनै पद लाभको ग्रहण पनि गरेन, केही पनि गरेन, खालि चाहिँ के छ भने उसले एगेन्स्टमा भोट गर्यो, लाभ त केही पनि उसले ग्रहण गरेन भन्दाखेरि उसले आफ्नो कन्साइनको, आफ्नो चाहिँ आत्माको आवाजले गर्यो। त्यस कारण के छ भने त्यस कारण यो जुन भन्नु हो नि, पहिलो कुरा हामी यसलाई यसरी बुझ्नु पर्यो। अहिले चाहिँ के हो भने जेठ 6 गते कुनै व्हिप जारी भएको थिएन, 7 गते कुनै व्हिप जारी भएको थिएन होइन। व्हिप कब जारी होला? जब चाहिँ संसदमा भोट होला। र एउटा एकछिनलाई मानिदिउँ, व्हिप जारी गरेर पनि व्हिप उल्लङ्घन गर्यो अरे ठिक छ, तपाईँ उसको मेम्बरसिप खोज्नुहोस्। म त भन्छु खोज्न पनि पाउँदैन, किनभने लाभको पद्धति गएर देउबासँग लागेर चाहिँ के छ भने यो घनश्याम भूषालहरू मन्त्री पद खायो भने चाहिँ उनीहरूले चाहिँ अवसरवादी काम गरे, त्यस कारण अफकोर्स त्यो जानुपर्छ। तर त्यो गरेनन् भने जानु हुँदैन भन्छु। तर एकछिनलाई मानिनुहोस्, ल पद गए पनि उनीहरूले दिएको जुन भोट हो नि त्यो भोट चाहिँ काउन्ट हुन्छ, काउन्ट चाहिँ हुन्छ, त्यो भोट काउन्ट हुन्छ, मत चाहिँ काउन्ट गर्यो, मतले काम गर्यो। ओलीजी चाहिँ पदबाट हट्नुभयो, तर के हुन्छ भने तर देउबाजीलाई भोट हालेको छ भने त्यो जसलाई भोट हालेको छ त्यसमा भोट काउन्ट भयो। पछि उहाँको पद रहने जाने भन्ने कुरा त्यो तफसिलको कुरा हो। तर रहन्छ कि रहँदैन होला त होइन, अब मानिनुहोस् रहँदैन। मेरो मान्यता चाहिँ के छ भने यस्तो स्थितिमा चाहिँ हामीले के परम्परा बसाल्नुपर्छ भने
पहिला त त्यो अदालती एउटा छानबिनको विषय पनि हुन्छ, किनभने निर्वाचन आयोगले पनि हेर्ला, संसदले पनि, सभामुखले पनि हेर्ला। त्यो चाहिँ जुन चाहिँ व्हिप उल्लङ्घन, रितपूर्वकको व्हिप चाहिँ उल्लङ्घन, रितपूर्वकको त्यो व्हिप जारी गरिएको छ कि छैन। जस्तै यहाँहरू कानुन व्यवसायीहरूकै कुराहरू बाजेको, जस्तै हिजो मात्र जसले संसद पुनर्स्थापना हुनुपर्छ भनेर जिकिर गरिरहेको थियो यहाँहरूसँगै एकजना वकिलले, एकजना अधिवक्ताले के भन्नुभयो भने धारा चाहिँ 476 फर्किनुपर्छ, त्यो अनिवार्य उपयोग गरे पछाडि मात्रै 5 मा जाने हो भनेर चाहिँ नि एकजना अधिवक्ताले त्यो कुरा राख्यो। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? म चाहिँ यसलाई कुन रूपमा लिन्छु भने 76 मा पनि प्रधानमन्त्री चाहिँ असफल हुनुभयो भन्छु म। किनभने जस्तो उहाँले लिन भनेपछि त्यो प्रयोगै भएको, उहाँले लिनुपर्ने हो, तर म सरकार बनाउँदिन भनेपछि त्यो धाराले पनि उहाँले चाहिँ अयोग्य बनाइसक्यो। म के भन्छु भने प्रधानमन्त्री दुईचोटि पदमुक्त हुनुभयो। एकचोटि त फागुन वैशाख 27 गतेको भोटिङमा जम्मा 93 सिट आयो, उहाँ पदमुक्तै हुनुभयो। त्यसपछि नैतिकता होइन, 93 भोट आएपछि त पदै मुक्त हुनुभयो नि त, नैतिकता होइन। त्यो त संविधानले नै अनिवार्य बन्दोबस्त गर्थ्यो। विश्वासको मत लिन नसकेमा प्रधानमन्त्री पदबाट मुक्त हुन्छ भनेर संविधानको धारा 77(1) ख मा त्यो व्यवस्था गरिएको छ। त्यसमा पदमुक्त भइसक्यो। अब के छ भने जस्तो भन्नुहोस्, यसलाई सजिलोको लागि म कसरी भन्यो भने मान्छेले बुझ्ला भने, जस्तो कुनै विद्यार्थीले चाहिँ के अरे जाँचमा चाहिँ ड्रप आउट गर्यो, म यो पटकको जाँच दिन्न, अनि उसले फेरि दावी गर्न पाउँछ होइन म त पासै हुन्थेँ, मलाई त पासै भएको सरह मान्नुपर्छ, मैले एक्जाम मात्रै नदिएको तर मैले म चाहिँ पासै हुन्थेँ, मलाई सर्टिफिकेट चाहियो होइन छ, मैले त के छ भने अब म कहाँ फेल भएको छु, जाँच मात्रै छोडेको हुँ भन्छ। तर के हुन्छ भने जाँच छोड्नु र फेल हुनु एउटै कुरा हो। तपाईको चाहिँ जस्तै यहाँहरू जस्तै विद्वान वकिलले किन त्यो भन्नु भयो? जस्तै मैले भन्नु अहिलेको यहाँको व्याख्या अनुसार अहिले अधिकांश तपाईँहरू जस्ता अधिवक्ताज्यूहरूले के भन्नुभएको छ भने 146 जना सांसदहरूको मत शेरबहादुर देउवाला भएको कारणले शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषणा गर्दै संसद पुनर्स्थापना हुनुपर्छ भन्ने यहाँहरूले माग भयो होइन। तर त्यही समूहभित्र एकजनाले चाहिँ के भन्नुभयो भने हामी यसमा म धेरै प्रतिक्रिया व्यक्त गर्न चाहन्न, किनभने अब उहाँको अब हरेक वकिल आफ्नो ओपिनियन बनाउनलाई स्वतन्त्र छ, उहाँलाई त्यही नै लाग्यो। अब म त्यसमा उहाँको चाहिँ बुझाइमा म फेरि केही भन्न चाहन्न, उहाँको बुझाइ हो। अब तर त्यो बुझाइ उहाँको बुझाइ अहिलेको संविधानसँग म यसरी भन्छु, म चाहिँ त्योभन्दा फरक धारणा राख्छु। म त्यति भन्छु, मेरो आफ्नो जुन विचार हो त्यसको मात्रै म जिम्मा लिन्छु। अब अरूले किन त्यस्तो जिम्मा विचार व्यक्त गर्यो त्यो चाहिँ उहाँले नै सोध्नुभयो भने बेटर होला। त्यस कारण अब म के भन्छु भने जब फेरि के छ भने अब धेरै वकिलमा अब कसैले के विचार राख्यो त्यो विचार नै एकदमै चाहिँ के छ भने अन्तिम विचार हो भन्ने पनि होइन। त्यस निम्ति के छ भने त्यतातिर म धेरै समय खेर पनि चाहन्न, उहाँको आफ्नो विचार हो, उहाँले त्यो विचार राख्नु हो। तर म के विचार राख्छु भने जब 76-5-4 को प्रोसेसलाई उहाँले विश्वासको मत नलिनु भनेको पनि विश्वासको मतमा पराजित हुनु हो, परीक्षा नदिनु पनि परीक्षामा चाहिँ असफल हुनु हो। परीक्षा नदिनु र परीक्षामा असफल हुनु एउटै कुरा हो भन्छ। त्यस कारण उहाँले चाहिँ के भने 76-4 मा फेरि अब फर्किने अब कुरा आएन भनेपछि भीमार्जुन आचार्यले चाहिँ कानुन बुझ्नु भएन हैन। अब म फेरि भन्न चाहन्छु, मलाई कसैको बारेमा तपाईले भनिरहेको कानुनको कुरा मान्ने हो भने त्यो त हैन, अब गलतै भयो। त्यसमा म दुईटा त कानुन हुन्न होला, एउटै विषयमा व्याख्या गरेको कुरा। त्यसमा मेरो केही प्रतिक्रिया छैन। त्यो कुरा चाहिँ तपाईले उहाँलाई नै सोध्नुभयो भने उहाँले त्यसलाई एक्सप्लेन गर्नुहुन्छ। त्यसकारण मैले आफ्नो अरू साथीहरूको बारेमा उहाँले चाहिँ किन यस्तो भन्नुभयो भन्ने म त्यो भन्नु उचित पनि हुँदैन। र अब उहाँको बुझाइ हो, त्यसमा मैले चाहिँ के छ भने केही मैले त्यसमा धेरै टिप्पणी गर्नु पनि उचित हुँदैन। किनभने जस्तो मैले यो विचार राखेँ अनि उहाँलाई गएर सोध्नुभयो, उहाँले त यस्तो विचार राख्नुभयो भनेपछि उहाँले पनि त अप्ठ्यारो हुन्छ। त्यस कारण के छ भने त्यो गर्नु हुँदैन। तपाईहरु एउटै उद्देश्यको लागि गरिराख्नु भएको छ, त्यही संविधान गलत भयो भनेर चाहिँ गइराखेको हुँदाखेरि किन फेरि एउटै उद्देश्यको मान्छेको फरक कुरा आयो भन्ने हैन। फरक कुरा होइन, अब के हुन्छ भने कुनै कुरामा आफ्नो पर्सेप्सन चाहिँ अलिकति फरक हुन सक्छ।
त्यस कारण त्यसलाई चाहिँ म त्यसलाई धेरै ठुलो इस्यु बनाउनु पनि हुँदैन। तपाईहरु यसो भन्नु पनि हुन्छ नि, यसो दलले पनि यसो भन्छ, यहाँले पनि के भन्नुहुन्छ भने प्रधानमन्त्रीले या सरकारले गरेका कामहरूलाई सदर गर्ने काम राष्ट्रपतिको, संवैधानिक राष्ट्रपतिको भन्नुहुन्छ नि तपाईहरु बेला बेला। यो बुझाइ पनि अलिकति धेरै सिम्पलिस्टिक बुझाइ भयो के, धेरै सरलीकृत बुझाइ भयो के। यो के हुन्छ भने प्रधानमन्त्रीले गरेको या मन्त्री परिषदले गरेको कुरालाई एउटा लेजिटिमाइज गर्ने सदर गर्ने काम राष्ट्रपतिको हो। तर संविधान बमोजिमको चाहिँ के छ भने सदर गर्नु पर्यो। तर अब संविधानलाई भिसेर एउटा बदनीयतपूर्ण तरिकाले संविधानको चाहिँ के छ भने धज्जी उडाएर गरेको कुरालाई चाहिँ त्यो चाहिँ सदर गर्ने होइन। नभए राष्ट्रपति भन्ने इन्स्टिट्युसन किन चाहियो? प्रधानमन्त्रीले निर्णय गरिहाल्यो, मन्त्री परिषदले भइहाल्यो, त्यही निर्णय ठाडै कार्यान्वयनमा गर्ने भइहाल्यो नि। राष्ट्रपति भन्ने इन्स्टिट्युसन यत्रो खर्चिलो किन राखियो? संविधानले किन यसको परिकल्पना गर्यो? किन अरू पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा किन राष्ट्रपति जस्तो इन्स्टिट्युसन लागिन्छ? किनभने किन राष्ट्रपतिलाई संविधानको पालनकर्ता, संरक्षणकर्ता किन भनियो? किनभने यदि प्रधानमन्त्री र मन्त्री परिषदले कुनै असंवैधानिक कृत्य गरे, अनकन्स्टिट्युसनल एक्ट गर्यो भने त्यो चाहिँ राष्ट्रपतिले त्यसलाई चाहिँ सच्याउँछ, त्यसलाई चाहिँ रोक्छ, त्यसलाई ब्रेक लगाउँछ। जस्तो भन्नुहोस् यसरी त व्याख्या गरिएको छैन फेरि हैन। व्याख्या म तपाईले भन्छु एउटा संविधानमा त्यो हैन, संविधानमा व्याख्या हुँदैन। संविधान भनेको त त्यो एउटा त्यो प्रावधानहरू म तपाईले भन्छु व्याख्या कहाँ गरिएको छ। आफूलाई जुन बेला सहज हुन्छ त्यही पटि व्याख्या गर्दा त यो कुरा हैन। त्यो होइन, के हुन्छ भने अफकोर्स यो कुरा त एउटा सामान्य विवेक मस्तिष्क भएको मान्छेले पनि बुझ्न सक्छ। जस्तो भन्नुहोस् न, प्रधानमन्त्रीले एउटा चाहिँ भारतीय नागरिकलाई या एउटा चाइनिज नागरिकलाई या एउटा अमेरिकन नागरिकलाई यसलाई पनि मन्त्री पदमा शपथ ग्रहण गरिपाऊँ भन्यो भने राष्ट्रपतिले त्यो मान्नुपर्छ? राष्ट्रपतिले त मान्नु त पर्दैन, किनभने त्यो नेपालको नागरिक बाहेक त अरू हुन पाएन नि त, होइन? विदेशी नागरिकलाई नेपालको राजदूत नियुक्त गरेर पठायो भने त्यो पनि राष्ट्रपतिले सदर गरिदिने, किनभने प्रधानमन्त्रीबाट आएको छ, मन्त्री परिषदले पास गरिसक्यो, अब यसमा नेता हुँदैन भन्न मिल्छ? यस्तो छ। त्यस कारण के हुन्छ भने यो कार्यपालिकाभित्र नै एउटा राष्ट्रपतिको किन परिकल्पना गरियो भने कहिलेकाहीँ चाहिँ प्रधानमन्त्रीले यदि संविधानै नाघेर, संविधानै कुल्चेर यदि कुनै प्रस्ताव लिएर गयो भने या इभेन कानुनै त्यस्तो पास भयो भने त्यो चाहिँ राष्ट्रपतिले चाहिँ त्यसलाई पुनर्विचार गरेर भन्न सक्छ, त्यसलाई फिर्ता पठाउन सक्छ। जस्तो बेलायतमा पनि के छ भने एउटा बेघट भन्ने एउटा कन्स्टिट्युसनल एक्सपर्ट थिए, त तिनले के भन्थ्यो, त्यहाँ पनि महारानीलाई अहिले क्राउनलाई कुनै पावर हुँदैन, सेरेमोनियल हो, उही सलामी लिने उ गर्ने त्यस्तो काम हो। तर के हुन्छ भने बेघट भन्नेले के भन्छन् भने तीनटा पावर हुन्छ सेरेमोनियल, एउटा राष्ट्रपतिसँग या राष्ट्राध्यक्षसँग या क्वीनसँग या किङसँग तीनटा पावर हुन्छ। एउटा पावर के हुन्छ भने राइट टु सजेस्ट। प्रधानमन्त्री किनभने राष्ट्रपति भनेको एउटा फर्स्ट सिटिजन अफ द नेसन हो र उसलाई के मानिन्छ भने ऊ चाहिँ एउटा राष्ट्रको चाहिँ विवेकलाई उसले प्रतिबिम्बित गर्छ। त्यस कारण उसले प्रधानमन्त्रीलाई कहिलेकाहीँ बोलाएर प्रधानमन्त्रीज्यू मेरो विचारमा यो काम गर्यो भने चाहिँ तपाईँको सरकार अझै बढी पपुलर होला कि त्यो जनताको बढी हित होला कि, त्यस कारण के छ भने मेरो यो चाहिँ यस्तो सुझाव छ, त्यो सुझाव चाहिँ दिन चाहन्छु। त्यहाँको प्रधानमन्त्री सुन्नुहोस् न, पहिला तीनटा कुरा सामाजिक बनोट, त्यहाँको सोच, यी सबै यहाँ हामी त कस्तो कहाँ कुरा गर्छ? तपाईले कुरा गरिराख्नु भएको छ। हैन सुन्नुहोस् न, मोरल भ्यालुको कुरा पनि मोरल भ्यालु होइन। अनि हामी के जंगलमा छौं? नेपाल भनेको हामी असभ्य जाति। हाम्रो प्रधानमन्त्री हैन सुन्नुहोस् न, पहिला मेरो कुरा त सुन्नुहोस्। मैले व्हाट आई वान्टेड टु टेल, लिसन मी फर्स्ट, लेट मी कम्प्लिट के। तर मैले सुन्नु प्लिज जस्ट लिसन मी। मैले तीनटा कुरा भन्दै थिएँ। एउटा के पावर हुन्छ भने जान्नु पर्यो नि। मैले लेट मी एक्सप्लेन इट। त्यहाँ पनि सेरेमोनियल हुन्छ। अनि के छ, नेपालीहरू हामी असभ्य हौँ, हामी गमार हौँ, हामी चाहिँ यस्तै भइरहनु पर्छ भन्ने हो र? हामी पनि त बुद्धिमान हुनु पर्यो। हामी कस्तो होइन, तर यो हुनुपर्छ भने होइन। जस्तो भन्नुहोस् न, योभन्दा अगाडि त रामवरणजी पनि प्रधानमन्त्री राष्ट्रपति हुनुभयो नि, उहाँले त सबै कुरा मान्नु भएन। उहाँले पनि त राष्ट्रपति हुनुभयो नि, यही मुलुकमा हुनुभयो नि। योभन्दा अगाडि चाहिँ के छ भने संवैधानिक राजतन्त्र पनि थियो, किङ वीरेन्द्र पनि थिए। उनले पनि त धेरै कुरामा चाहिँ के छ भने विघटनको सिफारिस आउँदाखेरि हप्तौँसम्म राखेर छलफल गर्थे होइन? अनि त्यो बेला नेपाल के बेला जस्तो थियो त? आजभन्दा झन् 15-20 वर्ष अगाडि उनले बोलाएर सारा लिगल प्रधानमन्त्रीकै कुरा गरे पनि उनले चाहिँ के छ भने सारा चाहिँ छलफल गर्थे। कतिचोटि उनले चाहिँ के छ भने पार्लियामेन्टले बनाएको कानुन पनि के छ भने फिर्ता पठाइदिए। कतिचोटि के छ भने सर्वोच्च अदालतको ल म चाहिँ अब अहिले त
संविधानमा छैन म त्यसको कानुनी राय लिन्छु भने। त्यस कारण एउटा कुरा के छ भने एउटा त प्रधानमन्त्री राष्ट्रपतिले सजेस्ट गर्न सक्छ राष्ट्राध्यक्षले, अर्को चाहिँ के छ भने इन्करेज गर्न सक्छ। प्रधानमन्त्रीले राम्रो काम गर्यो भने प्रधानमन्त्रीज्यू तपाईँको सरकारले एकदम राम्रो काम गर्दैछ, एकदम ल गो हेड, यही ढङ्गले अगाडि बढ्नुहोस्। अर्को चाहिँ के छ भने राष्ट्रपतिले के पनि गर्न सक्छन्, राइट टु वार्न, प्रधानमन्त्रीज्यू तपाईँले चाहिँ के छ भने यु आर क्रसिङ योर लिमिट, यु आर इन्क्रोचिङ द कन्स्टिट्युसन, तपाईँले संविधानलाई मिच्दै हुनुहुन्छ, राष्ट्रिय हितको अगेन्स्टमा काम गर्दै हुनुहुन्छ, जनविरोधी काम गर्दै हुनुहुन्छ, यत्रो चाहिँ भ्रष्टाचार बढाउनु भएको छ, यत्रो कुशासन छ, यो चाहिँ तपाईँको गल्ती गर्दै हुनुहुन्छ है, वार्न। यो चाहिँ के छ भने म त्यस्तै पऱ्यो भने म पब्लिकली पनि यो कुरालाई बोल्छु भन्न पनि उहाँले वार्न गर्ने पनि अधिकार छ। त्यस कारण के छ भने त्यसो मैले अब तपाईँको कुरा काटे जस्तो होइन, काटे जस्तो नगर्नुहोस्, हाम्रो अपेक्षाको कुरा भयो। होइन यो चाहिँ एउटा कन्स्टिट्युसनल एक्सपर्टले, बेगट भनेको कन्स्टिट्युसनल एक्सपर्ट थिए, तिनले एउटा चाहिँ के छ भने आफ्नो ओपिनियन दिएका छन्। त्यस कारण एउटा कुरा हामीले के हो भने त्यस कारण जस्तो तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीले जे सिफारिस ल्याए पनि त राष्ट्रपतिले सदरै गर्नु पर्यो, राष्ट्रपतिले कहाँ फर्काउन पाउँछ, त्यो भने होइन। राष्ट्रपतिले पनि प्रधानमन्त्रीले गरेका गलत क्रियाकलापहरूलाई चाहिँ चेक गर्न सक्छ र राष्ट्रपतिले त्यो गर्नु पनि पर्छ। हाम्रो छिमेकी देशमा पनि के छ भने एउटा वेङ्कटारमण भन्ने राष्ट्रपति थिए, उनको एउटा किताब छ आफ्नो प्रेसिडेन्ट डेजको अनुभवको बारेमा। उनले के भन्थ्यो भने राष्ट्रपति कार्यालय भनेको चाहिँ एउटा लाइट हाउस हो, जबसम्म इमर्जेन्सी लाइट हो। इमर्जेन्सी लाइट किनभने जब यो बत्ती बलिरहन्छ इमर्जेन्सी लाइटको मतलब छैन, तर जब सबै बत्तीहरू निप्छ अनि इमर्जेन्सी लाइट बल्नुपर्छ। अर्थात् जब संविधानलाई एउटा अन्धकारमा लान खोजिन्छ, जब चाहिँ एउटा संविधानलाई मिच्न खोजिन्छ, संविधानमाथि टिपेक्स लगाउन खोजिन्छ र गभर्मेन्ट चाहिँ के छ भने नेसनको हितको एगेन्स्टमा काम गर्छ, जब विवेकका सबै बत्तीहरू चाहिँ निप्छन् त्यो बेला चाहिँ के छ भने इमर्जेन्सी लाइटको काम चाहिँ राष्ट्रपतिले गर्नुपर्छ भन्छ क्या। एउटा संवैधानिक एउटा राष्ट्रपति भएको मुलुकमा पनि यहाँको कुरालाई मैले माने। यहाँले जुन भन्नुभयो त्यो चाहिँ कस्तो हो भने सभ्य नागरिक भएको ठाउँमा भन्दा हामी चाहिँ असभ्य भन्ने कुरा आउला फेरि। हामी असभ्य हो, तर हाम्रो अपेक्षा पनि त्यो हो, हामी चाहिँ असभ्य भइरहनु पर्छ भन्ने मान्यतामा म विश्वास गर्दिनँ। हाम्रो अपेक्षा त्यो हामी चाहिँ राम्रो बनाउँदै जानु पर्यो, सुधार गर्दै जानु पर्यो, परिमार्जन गर्दै। तर अब आज त गल्ती भयो, बाँकी दिनमा पनि यहाँले भनेको जस्तो राष्ट्रपतिको त्यो किसिमको भूमिका रहला। प्रधानमन्त्री अहिले भइराखेकै भन्नु पर्यो, भोलि आउने प्रधानमन्त्रीले के गर्नुहुन्छ त्यो प्रधानमन्त्रीबाट राष्ट्रपतिको सुझाव त्यसरी नै मान्नेला भन्ने अपेक्षा तपाईले गर्न सक्नुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ? हैन, म एउटा के भन्छु भने हामी नेपालीहरू वी अल्सो डिजर्भ द बेस्ट। हामी पनि चाहिँ के छ भने हामी पनि वी अल्सो डिजर्भ द बेस्ट भनौँ न, अब त्यसलाई नेपालीमा पनि भन्न सकिन्छ। त हामी पनि के छ भने सर्वोत्तम कुराको चाहिँ हामी पनि हकदार छौँ, राम्रो कुराको हामी पनि हकदार छौँ, राम्रो गुड गभर्नेन्सको हामी पनि हकदार छौँ, विधिको शासनको हामी पनि हकदार छौँ, कन्स्टिट्युसन सुप्रिमेसीको हामी पनि हकदार छौँ। त्यस कारण वी अल्सो डिजर्भ द बेस्ट। हामी चाहिँ के छ भने हामी एउटा सार्वभौम सत्ता सम्पन्न नेपाली हो, हाम्रो पनि इतिहासमा यत्रो चाहिँ हाम्रा पुर्खाहरूले लडेका छन्, भिडेका छन्, यत्रो चाहिँ आफ्नो मुलुकको सार्वभौम सत्ता अस्तित्व हामीले अहिलेसम्म कायम राख्न सफल भएका छौँ। त्यस कारण के छ भने हामी चाहिँ एउटा सफल हुनुपर्छ, फेल स्टेट हुनुपर्छ भन्ने होइन। हामीले चाहिँ के छ भने त्यसलाई औल्याउनुपर्छ, त्यसलाई आवाज उठाउनुपर्छ, त्यसलाई बोल्नुपर्छ। राष्ट्रपतिले गल्ती गरेको छ भने त्यसलाई पनि भन्नुपर्छ, प्रधानमन्त्रीजीले गल्ती गर्नुभएको छ भने त्यसलाई पनि हामीले औल्याउनै पर्छ। त्यस कारण एउटा कुरा के छ भने सुधारको प्रक्रिया चाहिँ निरन्तर जारी रहनुपर्छ। गलत कुराको र गलत प्रवृत्तिको जहिले पनि हामीले चाहिँ विरोध गर्नुपर्छ, आलोचना गर्नुपर्छ, त्यसलाई करेक्सनमा लैजानुपर्छ। त्यसलाई गलत कुरालाई स्वीकार गर्ने भन्दा पनि त्यसलाई सच्याउने उपायहरू के हुन सक्छन्, सच्याउने बाटाहरू के हुन सक्छन्, त्यतातिर चाहिँ हामीले सोच्नुपर्छ। समाज त्यस्तो छ, समाज त्यस्तो बनाउनु पर्यो नि त, बनाउँदै जानु पर्यो नि त। आजको दिन त्यस्तो छ कि होइन? यस्तो छ। म एउटा कुरा के मान्दछु भने जतिसुकै समाज बिथोलिए पनि केही कुराहरूमा त सुधार आएकै छ र अझै आउँदै जानेछ र हामीले एउटा पोजिटिभ एउटा दृष्टिकोण राख्यौँ, सकारात्मक दृष्टिकोण राख्यौँ भने अझै पनि यसमा सुधारहरू आउँदै जानेछ। तर हामी झन् निष्क्रिय भयौँ, होइन अब हामी नेपालीहरू यस्तै हो, हामी खतमै हौँ, हामीले कहाँ अब राम्रो हुन्छ र हाम्रो भनेर यदि हीन भावनाले ग्रस्त भयौँ, हामी आत्मनिन्दाले ग्रस्त भयौँ भने हाम्रो फेरि सुधार हुँदैन। त्यस कारण हामी एउटा चाहिँ के छ भने हिंसाको प्रवृत्तिभन्दा बाहिर निस्कनु पर्यो, आत्मनिन्दाको प्रवृत्तिभन्दा पनि बाहिर निस्कनु पर्यो र हामीले आफ्नो
आफूलाई पनि ग्लोरिफाई गर्न सक्नु पर्यो, आफूमा भएका पोजिटिभ कुराहरूलाई पनि त्यसलाई चाहिँ म्याक्सिमाइज गर्नु पर्यो, कुनै नेगेटिभ पार्ट छ भने त्यसलाई चाहिँ मिनिमाइज गर्दै जानु पर्यो। र हामी पनि के छ भने अब नेपालीहरू यस्तै हो, यहाँ त के लोकतन्त्र हुन्छ, नेपाल त खतमै छ भन्ने जुन मानसिकता छ। अब हामी खालि कम्प्लेन गर्छौँ, तर अब कम्प्लेन नगरौँ, बरु केही गरौँ, राम्रोको लागि हामी आफै पनि गरौँ। हो, परिवर्तन र हामीले के सोच्नु पर्यो भने एउटा इन्डिभिजुअलको नाताले, एउटा नागरिकको नाताले थोर बहुत योगदान मेरो पनि छ। यो मुलुकमा केही राम्रो कुरा भइरहेको छ भने एउटा नागरिकको नाताले मेरो पनि त्यसमा योगदान छ। एउटा नागरिकको रूपमा यसलाई अझै बेटर बनाउने कुरामा पनि मेरो योगदान हुन्छ। र यदि केही खराब कुराहरू छन् भने त्यो पनि हामीले सेयर गर्नुपर्छ। त्यस कारण खराब कुरालाई चाहिँ इलिमिनेट गर्दै जाउँ, त्यसलाई चाहिँ न्यूनीकरण गर्दै जाउँ, र जुन राम्रो पोजिटिभ कुराहरू छ त्यसलाई चाहिँ म्याक्सिमाइज गर्दै जाउँ। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। निम्त्याउनुभयो, विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको समाज संवादको समय यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।